मिश्रित अभ्यास पेज नंबर 184। यदि b-1/b बराबर 8 भए भनेको छ दिएको b-1/b बराबर 8 दिएको छ र प्रश्न नंबर क मा b² प्लस 1/b² को मान निकाल्नु पर्ने छ। अब यहाँनेरि हामीले सूत्र हेर्न पर्यो। हाम्रो सूत्र यो b² भनेको a² जस्तो र 1/b² भनेको b² जस्तो मान्ने हो। अब सूत्रमा a² प्लस b² को सूत्र तर हामीलाई मान दिएको छ a माइनस b मा, त्यसकारण यो a माइनस b मा हुनु पर्यो। त्यसकारण यसको सूत्र हुन्छ a माइनस b को होल स्क्वायर प्लस 2ab भन्ने सूत्र हुन्छ। स्क्वायर भनेको a² जस्तो र 1/b² भनेको b² जस्तो हो। यहाँ सूत्रमा हाम्रो b भनेको अर्थात् सूत्रको a भनेको हाम्रो यहाँ b छ र सूत्रको b भनेको हाम्रो यहाँ 1/b छ। अब हामी सूत्रमा राख्छौं। सूत्रमा अब b² प्लस 1/b² यो भनेको a² प्लस b² जस्तो भयो। a² प्लस b² को सूत्रमा a माइनस b को होल स्क्वायर छ। यहाँ a भनेको b हो, a भनेको b माइनस अब b भनेको चाहिँ 1/b हो, 1/b को होल स्क्वायर। अब सूत्रमा प्लस प्लस लेखौं 2। अब a भनेको यहाँ b हो र सूत्रमा अब b को पालो आयो। b भनेको 1/b हो। अब ध्यान दिनु होला, हामीले यहाँ मान राख्नु पर्ने भयो b माइनस 1/b, b माइनस 1/b भनेको 8 हो। त्यसकारण 8 को स्क्वायर गरौं। त्यसै गरी प्लस को प्लस, यहाँनेरि हेर्नुस् त यो b अंशमा छ, यो b हरमा छ, b र b कट्यो, 2 एकाने 2 भयो। अब 8 को स्क्वायर भनेको 8 × 8 हो, 8 × 8 भनेको 8 8 64 भयो प्लस 2 बराबर अब 64 मा 2 जोड्दा 66 हुन्छ। यो हाम्रो आन्सर हो। प्रश्न नंबर ख मा b माइनस 1/b को होल स्क्वायर को मान निकाल्न भनेको छ। हामीले निकाल्नु पर्ने हो b माइनस 1/b को होल स्क्वायर को मान। हामीलाई b माइनस 1/b को मान दिएको छ। त्यसकारण यसको सट्टामा हामी 8 लेख्छौं। 8 को स्क्वायर, 8 को स्क्वायर भनेको 8 × 8 हो, 8 8 64 भयो। यो हाम्रो आन्सर हो।
प्रश्न नम्बर 14 मा समीकरणबाट x र y को मान निकाल्ने भनेको हो। प्रश्न नम्बर क मा हामीलाई x प्लस y बराबर 2 दिएको छ। यो y लाई यता लैजाउँ 2 तिर और x बराबर यो y लाई यता लैजाँदा प्लस y छ भने माइनस हुन्छ, 2 माइनस y भयो। अब हामी x र y को मान निकाल्दा भनेर लेख्छौँ। मान निकाल्दा x y हामीले यहाँ y लगेछौँ यतापट्टि भने अब y को मान राख्नु पर्यो। y को मान 0 राखौँ। y को मान 0 राख्दा हेरौँ कति हुन्छ। हामीलाई समीकरण छ x बराबर 2 माइनस y छ। अब 2 को 2 y को ठाउँमा 0 राख्ने भन्यौँ। 2 बाट 0 गर्दा 2 हुन्छ, अर्थात् x को मान 2 आउने भयो। त्यसै गरी फेरि हेर्नुहोस्, अब y को मान -1 राखौँ। -1 राख्दा कति हुन्छ भनेर हेरौँ। हामीलाई x बराबर 2 माइनस अब y को ठाउँमा -1 राख्ने हो। -1 राखौँ। अब 2 को 2 माइनस माइनस प्लस भयो, 1 बराबर 3 भयो। y को ठाउँमा -1 राख्दा x को मान 3 आउँछ। अब त्यसै गरी y को मान अब 1 राखौँ। y को मान 1 राखौँ। अब y को मान 1 राख्ने भन्यो हामीले। x बराबर हामीलाई 2 माइनस y छ। 2 माइनस y को ठाउँमा 1 राख्ने, 1 बराबर 2 बाट 1 घट्यो भने 1 हुन्छ, अर्थात् y को मान 1 राख्दा x को मान 1 आउँछ। अब फेरि त्यसै गरी y को मान -2 राखौँ। -2 y को मान -2 राख्दा x बराबर हामीसँग 2 माइनस y छ। y को ठाउँमा -2 राख्ने भन्यौँ। -2 राखौँ। 2 को 2 माइनस माइनस प्लस 2 भयो, बराबर 2 मा 2 जोड्दा 4 हुन्छ, अर्थात् x को मान 4 आयो। y को मान -2 राख्दा x को मान 4 आउँदो रहेछ। त्यसै गरी y को मान अब -2 राख्यौँ भने 2 राखौँ। y को मान 2 राख्दा कति हुन्छ भनेर हेरौँ। y को मान 2 राख्ने भन्यौँ। x बराबर 2 माइनस y छ। 2 माइनस y को ठाउँमा 2 राख्ने, 2 बाट 2 घटाउँदा 0 हुन्छ। त्यसकारण y को मान 2 राख्दा x को मान 0 आयो। त्यसकारण x र y को मानका क्रम जोडाहरू लेखौँ। x र y को मानका क्रम जोडाहरू के हुने भयो भन्दा पहिला x लाई लेख्नुपर्छ। त्यसकारण 2 0 2 0, त्यसै गरी अर्को 3 माइनस 1 3 कमा -1, त्यसै गरी 1 1 1 1,
त्यसै गरी 4 माइनस 2, 4 माइनस 2, त्यसै गरी 0 2, 0 2 यो x र y को मानले दिएका क्रम जोडाहरू हुन्। प्रश्न नम्बर ख मा हामीलाई 2x माइनस y बराबर 4 दिएको छ। 2x माइनस y बराबर 4 दिएको छ। अब यहाँ ध्यान दिनु होला, यदि हामीले माइनस y लाई उता लयौँ भने यो 2x मा 2 रहन्छ, 2 ले भाग गर्न जान्छ, भाग गर्न लामो हुन जान्छ। त्यसकारण यो y लाई एक्लै बनाउने, y लाई एक्लै बनाउन यो y लाई यता लाने र 4 लाई यता ल्याउने। ध्यान दिनु होला, यो y लाई यता लाने किनभने यहाँ माइनस छ, प्लस बनाउनु पर्छ र यो 4 लाई यता ल्याउने। अब 2x हामीले 4 लाई यता ल्याउने भनेका छौँ, प्लस 4 यता आउँदा माइनस 4 हुन्छ। त्यसै गरी बराबरको बराबर अब y लाई यता लाने भनेका छौँ, माइनस y लाई यता लाँदा प्लस y हुन्छ। त्यसो भए अब यसलाई चेन्ज गरौँ, y लाई यता लेखौँ, 2x माइनस 4 लाई यता लेखौँ, y बराबर 2x माइनस 4 भयो। अब हामी x र y को मान निकाल्छौँ। x र y को मान निकाल्दा x लेखौँ, y लेखौँ। अब यहाँ पहिला कसको मान राख्ने भन्ने कुरा हो। हामीले यतापट्टि x लेखेका छौँ, त्यसकारण x को मान राख्ने हो। x को मान 0 राखौँ। अब 0 राख्दा y को मान कति हुन्छ भनेर हेरौँ। y बराबर 2x माइनस 4 दिएको छ। अब हेर्नुहोस्, 2 को 2 इन्टु x को ठाउँमा हामीले 0 राख्ने भन्यौँ, 0 माइनस 4 भयो। अब 2 ले 0 लाई गुणन गर्यो भने 0 भयो, माइनस 4 भयो। 0 बाट 4 घटाउँदा माइनस 4 हुन्छ। त्यसकारण x को मान 0 राख्दा y को मान माइनस 4 हुने रहेछ। अब ध्यान दिनु होला, x को मान अब माइनस 1 राखौँ, माइनस 1। x को मान माइनस 1 राख्दा y को मान कति आउँछ भनेर हेरौँ। हामीलाई y बराबर 2x माइनस 4 छ। 2x को ठाउँमा हामीले माइनस 1 राख्ने भन्यौँ, माइनस 1 राखौँ। अब माइनस 4 पछाडि छ, माइनस 4। अब प्लस माइनस माइनस भयो, 2 एकाने 2, माइनस 4 को माइनस 4 भयो। अब माइनस 2 र माइनस 4 दुईटैमा माइनस भएकोले माइनस हुन्छ। 2 मा 4 जोड्दा 6 हुन्छ। अब x को मान माइनस 1 राख्दा y को मान माइनस 6 भयो। अब ध्यान दिनु होला, त्यसै गरी अब x को मान 1 राखौँ। x को मान 1 राख्दा y को मान कति आउँछ भनेर हेरौँ। y बराबर 2 अनि 2x छ, x को ठाउँमा 1 राख्ने, माइनस 4। 2 एकाने 2 भयो, माइनस 4 को माइनस 4, प्लस माइनस भयो, प्लस भन्दा माइनस धेरै भएकोले माइनस लेखौँ। 4 मा 2 घटाउँदा 2 हुन्छ। x को मान 1 राख्दा y को मान माइनस 2 आयो, माइनस 2। त्यसै गरी x को मान अब माइनस 2 राखौँ, माइनस 2। x को मान माइनस 2 राख्दा कति हुन्छ भनेर हेरौँ। 4 नम्बरमा y बराबर
दुई, यक्षको मान हामीले -2 राख्ने भनेका छौँ, -2। अब -4 छ यहाँ, -4 लेखौँ। त्यसै गरी अब ध्यान दिनुहोस्, प्लस माइनस माइनस भयो, 2 दुना 4, -4 भयो। अब दुवैमा माइनस छ, त्यसकारण माइनस चिन्ह भयो, दुवै माइनस भएकोले जोडिन्छ। -4 मा -4 जोड्दा -8 हुन्छ, -8 भयो। यक्षको मान 2 राखौँ, यक्षको मान 2, यक्षको मान 2 राख्ने भन्यो हामीले। y बराबर 2 को 2, अब यक्षको ठाउँमा 2 राख्ने, इन्टु 2। अब -4 छ, -4। अब ध्यान दिनु होला, 2 दुना 4 भयो, -4, 4 बाट 4 घटाउँदा 0 हुन्छ। अर्थात् यक्षको मान 2 राख्दा y को मान 0 आयो। अब यक्ष र y को मानका क्रम जोडाहरू लेखौँ। पहिला यक्षलाई लेख्ने, त्यसकारण 0 -4 भयो, एउटा हो 0 -4। त्यसै गरी अर्को छ -1 -6, -1 -6। त्यसै गरी अर्को छ 1 -2, 1 -2। त्यसै गरी अर्को छ -2 -8, -2 -8। त्यसै गरी अर्को छ 2 0, 2 0। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 15 मा समीकरणको लेखाचित्र बनाउनुहोस् भनेको छ। दिएको समीकरणको लेखाचित्र बनाउने भनेको छ। प्रश्न नम्बर क मा हामीलाई 2x + y बराबर 5 दिएको छ। हामीसँग यसमा 2x छ, यो y एक्लै छ, त्यसकारण y लाई यहीँ राखौँ। प्लस पनि छ, त्यसकारण y को y लेखौँ, अगाडि प्लस लेख्न परेन। बराबर 5 को 5। अब यो 2x यता गयो भने -2x हुन्छ। अब हामी x र y को मानहरू निकाल्छौँ। x र y को मान निकाल्दा अब ध्यान दिनु होला, माथि x लेख्ने, तल y। अब यहाँनिर हामीले कसको मान राख्ने हो भन्दा यतापट्टि x छ, त्यसकारण x को मान राख्ने। यहाँ हामीसँग x को मान 0 राखौँ, 0 राख्ने। त्यस्तै गरेर x को मान -1 राख्ने। त्यस्तै गरी x को मान 1 राख्ने। त्यस्तै गरी x को मान 2 राखौँ। त्यसै गरी x को मान 3 राखौँ। हाम्रो समीकरण हो y बराबर 5 - 2x। अब त्यसो भए 5 को 5 -2, x को मान 0 राख्ने भन्यौँ, इन्टु 0। 5 को 5 माइनस को माइनस 2 ले 0 लाई गुणन गर्दा 0 हुन्छ। अर्थात् 5 बाट 0 घटाउँदा 5 भयो। y को मान 5 आयो, x को मान 0 राख्दा y को मान 5 आयो। त्यसै गरी
अब यक्स को मान -1 राख्ने भन्यौँ, त्यसकारण 5 को 5 -2 यक्स को ठाउँमा -1 राखौँ। अब 5 को 5 माइनस माइनस प्लस 2 एकाने 2 भयो, बराबर 5 मा 2 जोड्दा 7 भयो। अर्थात् -x को ठाउँमा -1 राख्दा 7 आउँछ। x को ठाउँमा 1 राख्ने भन्यौँ, y बराबर 5 - 2 x को ठाउँमा 1 राख्ने इन्टु 1 बराबर 5 - 2 एकाने 2 बराबर 3 भयो। x को ठाउँमा 1 राख्दा y को मान 3 आयो। त्यसै गरी x को ठाउँमा अब 2 राख्ने, y बराबर 5 - 2 इन्टु x को ठाउँमा 2 राख्ने भनेका छौँ, 5 - 2 दुना 4 भयो। 5 मा 4 घटाउँदा 1 हुन्छ र y को मान x को मान 2 राख्दा y को मान 1 आयो। x को मान हामीले 3 राख्ने भनेका छौँ, y बराबर 5 - 2 इन्टु 3 राखौँ, 5 को 5 -3 दुना 6 भयो, प्लस माइनसमा माइनस धेरै भयो, त्यसकारण माइनस लेखौँ। 6 बाट 5 घटाउँदा 1 हुन्छ। x को मान 3 राख्दा y को मान -1 आयो। अब यसलाई क्रम जोडाहरू लेखौँ। x र y को मानका क्रम जोडाहरू अब क्रम जोडा भनेको पहिला एक्स्ट्रा लेख्नुपर्छ, 0 5, त्यसै गरी -1 7, -1 7, त्यसै गरी 1 3, 1 3, त्यसै गरी 2 1, 2 1, त्यसै गरी 3 -1, 3 -1। यी हामीलाई क्रम जोडाहरू प्राप्त भए। प्रश्न नम्बर क मा क को ग्राफ हो यो मोटो मोटो लाइन छ, त्यो मोटो मोटो लाइन र एउटा मोटो लाइन र अर्को मोटो लाइनको बीचमा 10 वटा साना कोठाहरू छन्। अब मैले चाहिँ के गरेँ भने मैले 2 वटा मोटो लाइनलाई यहाँ लेख्ने छु, त्यसकारण मैले यहाँ लेखेँ 20 साना कोठा, 20 साना वर्ग कोठा बराबर 1 एकाइ मानेको छु। तपाईले 10 साना कोठा बराबर 1 एकाइ मान्न सक्नुहुन्छ। अब यहाँ ध्यान दिनु होला, x को मान 0 छ, -1 छ, 1 छ, 2 छ, 3 छ, बढीमा 3 सम्म गयो। y को मान चाहिँ 5 7 3 1 र -1 छ, त्यसकारण बढीमा 7 सम्म गयो, त्यसकारण प्लसतिर धेरै हुनु पर्यो। यसरी y अक्ष खिच्ने, यो y अक्ष हो। त्यसै गरी अब x अक्ष खिच्नु पर्यो। यसरी स्केल राखेर ल अब यसरी x अक्ष खिच्ने। यो x अक्ष र y अक्ष काटिएको ठाउँलाई उद्गम बिन्दु भन्छन्। उद्गम बिन्दुलाई O ले जनाउने, O ले उद्गम बिन्दु भन्दा दायाँतिर +1 र +2 +3 +4 +5 हुन्छ। त्यसै गरी उद्गम बिन्दुको बायाँतिर -1 -2 -3
-4 यसै गरी हुन्छ भने अब उद्गम बिन्दुको माथि +1 यो +1 +2 +3 +4 +5 +6 +7 यसरी हुँदै जान्छ। उद्गम बिन्दुको तल -1 -1 -2 -3 -4 हुँदै जान्छ। अब ध्यान दिनु होला, अब हामीले यहाँ बिन्दुहरू भर्ने, यतापट्टिकोलाई x, यतापट्टिकोलाई x ड्यास र यतापट्टिकोलाई y र यतापट्टिकोलाई y ड्यास मान्छौँ। 0 5 0 भनेको यहीँ भयो। अब 5 भनेपछि 0 5 यहाँ x अक्षमा 0 नै भयो, y अक्षमा 5 भनेपछि माथि जानु पर्यो, यो पोइन्ट 0.5 हो। त्यसै गरी -1 7 भन्यो, -1 भनेपछि बायाँतिर आउनु पर्यो, 7 भनेपछि यो -1 को सिधा माथि जाने, यो पोइन्ट -1 7 हो। त्यसै गरी 1 3 x अक्षमा 1 जानु पर्यो, y अक्षमा 3, त्यस कारण सिधा 3 मा जाने, 1 बाट माथि सिधा 3 मा। त्यसै गरी 2 1 4 को क्रम जोडा, x अक्षमा 2 र 1 भनेपछि 2 सिधा माथि 1 मा जाने y अक्षको। र अर्को बिन्दु क्रम जोडा छ हामीसँग 3 -1, 3 भनेपछि यहाँनेरि पर्यो, -1 भनेपछि यो -1 को सिधा यहाँनेरि पर्यो, यो 3 -1 हो। अब यी क्रम जोडाहरू जुन निर्देशाङ्कहरू छन् ती निर्देशाङ्कहरूलाई स्केलको सहायताले जोड्ने, यसरी स्केल राख्ने, यसरी स्केल राखेर यी क्रम जोडाहरूलाई जोड्ने, यो हाम्रो लेखाचित्र तयार भयो। अब हामीसँग लेखाचित्रमा भएका मानहरू कति कति हुन् क्रम जोडाहरू भनेर लेख्छौँ। ध्यान दिनु होला, यो बिन्दु भनेको 3 -1 हो, 3 -1। त्यसै गरी यो बिन्दु भनेको 2 1 हो, त्यसै गरी यो बिन्दु भनेको 1 3 हो, 1 3। त्यसै गरी यो बिन्दु भनेको 0 5 हो, त्यसै गरी यो बिन्दु भनेको -1 7 हो, -1 7। यसरी लेखाचित्र पुरा हुन्छ। प्रश्न नम्बर 6 मा आउनुहोस्। प्रश्न नम्बर 6 मा हामीलाई 4x + 3y बराबर 6 दिएको छ। ध्यान दिनुहोस्, अब यहाँ दुईटैमा अङ्कहरू छन्, त्यसकारण भाग गर्न सजिलो अङ्क लिने, 4 ले भाग गर्न सजिलो हुन्छ। त्यसकारण यो 4x लाई यहीँ राख्ने, 4x बराबर 6 माइनस यो +3y यता जाँदा -3y भयो। और हामीले मान x को निकाल्ने हो, त्यसकारण यो 4 ले भाग गर्न जान्छ, x बराबर 6 - 3y अपनमा 4 भयो। x र y को मान निकाल्दा x लाई माथि लेख्ने, y लाई तल लेख्ने। सकभर मानहरू निकाल्दाखेरि
दशमलव नआउने गरी निकाल्नु पर्छ। हामीले y को मान राख्ने हो, यसमा y को मान 0 राख्नुभयो भने y को मान 0 राख्दा 3 ले 0 लाई गुणन गर्दा 0 हुन्छ र 6/4 आउँछ। 6/4 भनेको के भयो? दशमलवमा आयो, त्यसकारण 0 राख्दा दशमलवमा आउने भयो। त्यसै गरी अब 1 राखौँ, 1 राख्दा 3 एकाने 3 भयो। 6 बाट 3 घटाउँदा 3 हुन्छ। 3 लाई 4 ले भाग गर्दा दशमलवमा आउँछ। त्यस कारणले अब यहाँ y को मान 2 राखौँ, ध्यान दिनु होला। अब y को मान 2 राख्ने, y को मान 2 राख्दा हेर्नुस् त कति हुन्छ? x बराबर 6 माइनस 3y/4 छ बराबर 6 को 6 माइनस 3 y को ठाउँमा हामीले 2 राख्ने भन्यौं इन्टु 2/4 बराबर 6 को 6 माइनस 3 दुना 6 भयो, अपनमा 4 भयो। 6 बाट 6 घटाउँदा 0 भयो, अपनमा 4। 0 लाई 4 ले भाग गर्दा 0 हुन्छ। अर्थात् y को मान 2 राख्दा x को मान 0 आयो। अब त्यसै गरी 2 राखेपछि अब -2 राखौँ, किनभने 2 राख्दा 0 आछ भने अब -2 राखौँ। y को मान -2 राखौँ त कति आउँछ? अब x बराबर 6 माइनस 3 इन्टु 2 राख्ने भनेका छौँ, 3 माइनस 2 राख्ने भनेका छौँ, -2 अपनमा हाम्रो 4 छ। 6 को 6 माइनस माइनस प्लस भयो, 3 दुना 6 भयो, अपनमा 4। 6 मा 6 जोड्यो भने 12 भयो, अपनमा 4 र 12 लाई 4 ले भाग गर्दा 3 हुन्छ। त्यसकारण y को मान -2 राख्दा x को मान 3 आउँदो रहेछ। त्यसै गरी अब ध्यान दिनुहोस्, यहाँ पहिले एकचोटि विचार गर्नुपर्छ। 2 राखिसक्यौँ, अब 3 राखौँ। 3 तिया 9 हुन्छ, 9 बाट 6 घट्दा 3 हुन्छ। 3 ले 3 राख्दाखेरि दशमलवमा आउँछ। त्यसो भए 4 राखौँ, 4 राख्दा कति हुन्छ भनेर हेरौँ। 4 तिया 12 भयो, 4 तिया 12। 6 बाट 12 घटाउँदा 6 हुन्छ। 6 लाई 4 ले भाग गर्दा कति आउँछ? दशमलवमा आउँछ। त्यसकारण यहाँ 4 राख्दा पनि भएन, 5 राख्दा झन हुँदैन। अब 6 राखौँ, y को मान कति राखौँ? 6 राखौँ, ध्यान दिनु होला। अब यसलाई म मुखैले गरिरहेको छु, यसमा एकदमै विचार गर्ने। 6 राखेछौँ, y को मान 6 राख्ने भन्यौँ। 6 तिया 18 भयो, -18 प्लस 6। -18 बाट प्लस 6 घटाउँदा -12 हुन्छ। -12 लाई 4 ले भाग गर्ने, -6 भने माइनस हुने भयो। अब 12 लाई 4 ले भाग गर्दा कति आउँछ? 3 आउँछ। ठिक छ। अब 6 राखेपछि अब त्यसो भए -6 राख्दा पनि हुन्छ होला भनेर हामी -6 राखौँ। ध्यान दिनुहोस् है, मुखैले गरिरहेको छु, त्यता रफमा गरिरहेको छैन। अब हामीलाई ध्यान दिनुहोस्, -6 राख्ने, यो माइनस र यो माइनस गुणन गर्दा प्लस भयो। 6 ले 3 लाई गुणन गर्दा 6 तिया 18। 18 मा 6 जोड्नु पर्यो, 18 मा 6 जोड्दा 24 भयो। 24 लाई 4 ले भाग गर्दा कति आउँछ? 4 छक्क 24, 6 आयो। -6 राख्दा कति आउँदो रहेछ? 6 आउँदो रहेछ। त्यसो भए अब हेर्नुहोस् है, 6 राख्दा
भयो 7 राख्दा हुँदैन, 8 राखौँ, 8 त्यहाँ कति भयो 24, 24 बाट 6 घटाउनुस्, 24 बाट 6 घटाउँदा 18 भयो, 18 लाई 4 ले भाग गर्दा दशमलवमा आउँछ, 8 राख्दा पनि भएन। ठीक छ, त्यसो भए अब 8 राख्दा भएन भने y को मान 10 राखेर हेरौँ। y को मान कति राख्ने 10, 10 त्यहाँ 30 भयो, 10 त्यहाँ 30 माइनस 30, ध्यान दिनुहोस् माइनस 30 बाट 6 घटाउनुहोस्, माइनस 30 बाट 6 घटाउँदा कति हुन्छ 24 हुन्छ, माइनस 24, माइनस 24 लाई 4 ले भाग जान्छ। ठीक छ, त्यस कारणले हामीले कति राख्ने भनेका थियौँ 10 राख्ने भनेका थियौँ, 10 राखौँ, y को मान 10, ध्यान दिनुहोस् 10 त्यहाँ 30 भयो, माइनस 30, माइनस 30 बाट 6 घटाउनु पर्यो, माइनस 24 माइनस आउँछ, माइनस 24 भयो, माइनस 24 लाई 4 ले भाग गर्नुस्, कति आउँछ 6 आउँछ। क्रम जोडाहरू लेख्नु पर्यो, पहिला x लेख्ने, क्रम जोडामा 0 2, त्यसै गरी 3 माइनस 2, त्यसै गरी माइनस 3 6, त्यसै गरी 6 माइनस 6, त्यसै गरी माइनस 6 10, माइनस 6 10, यी क्रम जोडाहरू हुन्। अब यी क्रम जोडाहरूलाई हामी ग्राफमा भर्छौँ। एक्सतिर 0 3 माइनस 3 अनि 6 र माइनस 6 छ, प्लस 6 माइनस 6 सम्म लेख्न पर्यो र y मा चाहिँ प्लस 10 सम्म लेख्न पर्यो र माइनस 6 सम्म लेख्न पर्यो हैन। त्यस कारणले गर्दा पहिला x अक्ष खिचौँ। अब यस्तो स्केल राखेर मोटो रेखामा पर्ने गरी यसरी हामीले खिच्छौँ। x अक्ष र y अक्ष काटिएको छ, त्यो बिचको बिन्दुलाई हामी उद्गम बिन्दु O भन्छौँ र मैले 20 साना कोठा वर्ग कोठा बराबर 1 इकाइ मानेकोले यो प्लस 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 प्लस 6 प्लस 7, त्यसै गरी अब यतापट्टि माइनस 1 माइनस 2 माइनस 3 माइनस 4 माइनस 5 माइनस 6 माइनस 7, माइनस 7 सम्म लिए मैले। त्यसै गरी अब माथिपट्टि माथि प्लस 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 प्लस 6 प्लस 7 प्लस 8 प्लस 9 र प्लस 10। अब तल आउनुहोस्, तलपट्टि माइनस 1 माइनस 2 माइनस 3 माइनस 4 माइनस 5, त्यसै गरी माइनस 6, y अक्ष हो y ड्यास हुने भयो। अब यो x अक्ष हो x ड्यास हुने भयो। अब क्रम जोडाहरू हामी भर्छौँ। पहिलो क्रम जोडा छ 0 2, x मा 0 y अक्षमा 2 भनेपछि 0 2 यो हुने भयो।
त्यसै गरी अर्को छ 3 - 2। 3 भनेपछि यक्ष अक्षमा 3 - 2 भनेपछि -2 को सिधा 3 - 2 यो हुने भयो। त्यसै गरी अर्को छ -3 छ यक्ष अक्षमा -3 6 भनेपछि सिधा 6 मा जान पर्यो -3 छ यो बिन्दु भयो। त्यसै गरी अर्को छ 6 - 6 यक्ष अक्षमा 6 जाने y अक्षमा -6 जाने 6 - 6 यसको सिधा -6 को पनि सिधा यो 6 - 6। त्यसै गरी अर्को बिन्दु छ -6 10 -6 भनेपछि यक्ष अक्षमा -6 10 भनेपछि सिधा माथि जाने 10 को सिधा हेर्ने -6 10 भयो। अब यी क्रम जोडाहरू जुन निर्देशाङ्क छन् यिनीहरूलाई स्केलको सहायताले जोड्नु पर्यो। यसरी जोड्ने र जुन हाम्रो सिधा रेखा आएको छ त्यो नै लेखाचित्र हो। प्रश्न नम्बर ग मा हामीलाई 3x - 2y = 7 दिएको छ। 3x - 2y = 7। 3 ले भाग गर्नुभन्दा 2 ले भाग गर्न सजिलो हुन्छ। त्यसकारण यो 2y लाई यता लैजाने र यो 7 लाई यता ल्याउने। यो हामीले के भन्यौं भने 2y लाई उता लैजाने भनेका छौं। यो 3x को 3x 7 लाई यता ल्याउने -7। अब 2y लाई यता लैजाने भनेका छौं। -2y यता गयो भने +2y भयो। ध्यान दिनु होला। अब यसलाई साइड चेन्ज गरौँ। 2y = 3x - 7 भयो। अब ध्यान दिनु होला यो y यो 2 ले यसलाई भाग गर्न जान्छ। y = 3x - 7 अपनमा 2 आयो। अब x र y को मान निकाल्दा भनेर लेखौं। मान निकाल्दा अब x y हामीले x को मान राखेर y को मान निकाल्ने हो। अब x को मान 0 राख्दा x को मान 0 राख्यौं भने 3 ले 0 लाई गुणन गर्दा 0 हुन्छ। 0 बाट 7 गर्दा -7 हुन्छ। -7 लाई 2 ले भाग गर्दा दशमलवमा आउँछ। त्यसकारण 0 राख्न सकिएन। अब त्यसो भए x को मान 1 राखौं। x को मान 1 ध्यान दिनु होला। म यो सिधै निकालिरहेको छु। x को ठाउँमा 1 राख्ने यसमा हेर्ने 3 एकाने 3 भयो। 3 बाट 7 घटाउनु पर्ने छ। माइनस धेरै भएकोले माइनस हुने भयो। 3 बाट 7 घटाउँदा 4 हुन्छ। 4 लाई अब 2 ले भाग गर्नु पर्यो। 2 ले 4 लाई 2 पटक भाग जान्छ। 2 दुना 4। त्यसै गरी अब x को मान -1 राखौं। -1 ध्यान दिनुहोस्। x को मान -1 राख्दा 3 ले 1 लाई गुणन गर्ने 3 एकाने 3 भयो। -3 -7 दुईटै माइनस भएकोले जोड्नु पर्यो। माइनस को माइनस हुन्छ। 7 मा 3 जोड्यो भने 10 हुन्छ। 10 लाई 2 ले भाग गर्दा 5 हुन्छ। अब हामीले 2 राखेर
विचार गर्ने। 3 दूना 6 भयो। 6 मा 7 घटाउँदा 1 हुन्छ। 1 लाई 2 ले भाग गर्दा दशमलवमा आउँछ। त्यसकारण 2 राख्न सक्दैनौँ। 2 राख्न सक्दैनौँ भने -2 पनि राख्न सक्दैनौँ। अब पालो आयो 3 को। 3 त्यहाँ 9 भयो। 9 बाट 7 घटाउँदा 2 हुन्छ। त्यसकारण यक्षको मान हामी 3 राख्न सक्छौँ। 3 यक्षको ठाउँमा 3 राख्दा 3 त्यहाँ 9 भयो। 9 बाट 7 घटाउँदा 2 हुन्छ। 2 ले 2 लाई भाग गर्दा 1 हुन्छ। ध्यान दिनु होला। अब 3 राख्यौँ। -3 राखेर विचार गरौँ। -3 राखौँ। -3 राख्दा 3 ले 3 लाई गुणन गर्नु पर्यो। 3 त्यहाँ 9 भयो। -9 -7 माइनस भएकोले जोडिन्छ। -3 -9 र -7 जोड्दा 16 हुन्छ। 16 लाई 2 ले भाग गर्दा 8 हुन्छ। त्यसकारण -3 राख्न सकिन्छ। -3 राखौँ। -3 राख्दा हेर्नुहोस् त यहाँ -3 त्यहाँ 9 -9 भयो। -9 मा -7 जोड्दा -16 भयो। -16 लाई 2 ले भाग गर्दा -8 हुन्छ। त्यसै गरी अब हामी 4 राख्दा 4 त्यहाँ 12 भयो। 12 बाट 7 गर्दा 5 हुन्छ। अब 5 राखौँ। 5 त्यहाँ 15। यक्षको मान हामीले 5 राख्ने भन्यौँ। 5 राखौँ। यक्षको मान 5। 5 राख्दा 5 त्यहाँ 15 भयो। 15 मा 7 घटाउँदा 8 भयो। 8 लाई 2 ले भाग गर्दा 4 हुन्छ। ध्यान दिनु होला। अब क्रम जोडाहरू हाम्रो के हुन् त भनेर लेख्नु पर्यो। पहिला यक्षलाई लेख्ने 1 - 2 1 - 2। त्यसै गरी -1 - 5 -1 -5 र अर्को छ 3 1 3 1 र अर्को क्रम जोडा छ -3 -8 -3 -8। त्यसै गरी अर्को क्रम जोडा छ 5 4 5 4। अब यी क्रम जोडाहरू हामी ग्राफमा भर्छौँ। दस साना कोठा बराबर 1 इकाइ भनेर लेख्दा पनि हुन्छ। तर म 2टा लिएको छु। त्यसकारण यहाँ मैले लेखेँ 20 साना वर्ग कोठा बराबर 1 इकाइ प्रश्न नम्बर गएको हो। अब यसलाई कसरी खिच्ने भनेर हेर्नु पर्यो। यक्ष अक्षमा +1 -1 3 -3 र 5 अर्थात् यक्ष अक्षमा हाम्रो धेरै ठुलो छैन। तर y अक्षमा -2 -5 1 -8 र 4 छ। माइनसतिर धेरै छ। त्यस कारणले गर्दा माइनसलाई हामी धेरै राख्नु पर्यो। त्यसकारण अलि माथि गराउने स्केल लगाएर मोटो रेखामा पर्ने गरी यसरी खिच्ने। त्यसै गरी अब y अक्षलाई मैले भनेको थिएँ माइनसतिर धेरै पर्ने गरी भनेको थिएँ। माइनसतिर धेरै पर्ने गरी y अक्ष खिच्न पर्यो। यसरी स्केल लगाएर हामी यसलाई यो x अक्ष र y अक्ष काटिएको ठाउँलाई उद्गम बिन्दु O भन्छौँ र यतापट्टि +1 +2 +3 +4 +5 +6 भयो।
अब उद्गम बिन्दुको बायाँतिर -1 -2 -3 -4 -5 भयो। त्यसै गरी उद्गम बिन्दुको माथितिर +1 +2 +3 +4 भयो। त्यसै गरी उद्गम बिन्दुको तलतिर -1 -2 -3 -4 -5 -6 -7 -8 -9। अब हामी क्रम जोडाहरूलाई भर्छौँ। पहिला छ 1 - 2 +1 -2 +1 भनेपछि यो भयो, -2 भनेपछि सिधा यहाँनिर 1 - 2 यो बिन्दु पर्यो। त्यसपछि अर्को छ -1 -5 -1 भनेपछि यो भयो, -5 भनेपछि यहाँनिर छ -1 को सिधा, -5 को पनि सिधा यो बिन्दु पर्यो। त्यसै गरी 3 1 बन्यो, x अक्षमा 3 1 भनेपछि यो बिन्दु पर्यो 3 1। अब पालो -3 -8 हो, -3 भनेपछि x अक्षमा -3 -8 भनेपछि तल जानु पर्यो, -3 को सिधा -8 को पनि सिधा, -3 -8 भयो। त्यसै गरी अब 5 4 छ, 5 भनेपछि x अक्षमा 5 4 भनेपछि सिधा माथि 4 को सिधा जानु पर्यो। अब यी बिन्दुहरूलाई जोड्ने हो, अर्थात् आएको क्रम जोडाहरूलाई जोड्ने। यसरी स्केल राखेर यसरी जोड्ने। यो अक्षलाई हामी x ड्यास अर्थात् x अक्ष, यसलाई हामी y अक्ष अर्थात् y ड्यास y अक्ष मान्छौँ। यसरी हाम्रो लेखाचित्रमा अब क्रम जोडाहरू पनि भर्छौँ। यो भनेको -3 -8 हो। त्यसै गरी यो भनेको -1 -5 हो, -1 -5। त्यसै गरी यो बिन्दु भनेको 1 -2 हो। त्यसै गरी यो बिन्दु भनेको 3 1 हो। त्यसै गरी यो बिन्दु भनेको 5 4 हो। यसरी हाम्रो लेखाचित्र पुरा हुन्छ।